The movie didn't pass up. If you didn't get up, म चाहिँ अहिले यो शिवजीको मूर्ति बनेको ठाउँमा आइपुगेको छु। लगभग अब म पोखराहरू घुमिसकेको छु र पोखरा घुमिसकेको हुनाले गर्दाखेरि अब यो चाहिँ मेरो बाँकी थियो आउनुपर्ने र आज आइपुगेको छु र शिवजीको मूर्ति ठुलो रहेछ यहाँनिर। यो ठाउँलाई के भन्छ आमा? म पनि नयाँ हो त्यही भएर थाहै भएन के भन्छ यो ठाउँलाई। तपाईँलाई पनि थाहा छैन है? हामी धरानीको त्यही भएर हजुर कुम्दी कोट भनि हजुर कुम्दी ल यो ठाउँलाई चाहिँ पुम्दी कोट भनिँदो रहेछ। पुम्दी कोट भनिँदो रहेछ होइन। अब यस्तै छ यहाँको ल जय के भन्छ भोले बाबा होइन जय शम्भो भोले बाबा। हाम्रो यात्रा सफल गरिदिनु भयो धन्यवाद। हजुर दिदी हामी धरानबाट। अब हामी यो पुम्दीबाट चाहिँ महेन्द्र गुफा होइन हामी अब यो ठाउँबाट कहाँ जान्छौँ? जापानिज गुम्बा जान्छौँ व्हाइट गुम्बा। त्यस पछाडि डेभिड फल। त्यस पछाडि हाम्रो पोखराको सबै सकिसक्यो अब लेक साइडमै बास हो। त्यस पछाडि भोलि चाहिँ हामी मुक्तिनाथतर्फ जान्छौँ र मुक्तिनाथको बाटोहरू म तपाईँहरूलाई देखाउने छु भोलिको दिन कस्तो छ के छ। धेरै टिकटकहरूमा पहिरो गएकोहरू देखाइएको छ। अलि चाहिँ पानी पर्नु छोडेको छ त्यो भएको कारणले गर्दाखेरि अब म पुगेपछि त्यहाँको बाटोहरू के कस्तो छ सबै कुराहरू म साथीभाइहरूलाई अनि नयाँ घुम्न आउनु हुने सोच बनाउनु भएको सबैलाई त्यो बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु अहिलेलाई। हस् त।